चोरीको हरकत हेर्दा फ्ली मेरो जस्तै लाग्छ। तपाईँले त खाजा पनि खुवाएर पठाउनु भयो अरे त। जमाना बदले सँगसँगै चोर्ने तरिका र चोरहरूको गतिविधि पनि एडभान्स भइसकेको छ। घरमा काम गर्ने महिला भनेर आएकी ती व्यक्तिले घरमा भएको सम्पत्ति नै लुलुकाएर हिँडिन्। कति तोला जति हो? चार पाँच तोलाको मेरो साथी टिभी हरपलको सहयात्री। नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। दर्शकमान बाबरू, पोखरामा दिउँसै चोरी भएको छ। पोखरा महानगरपालिका 4 नम्बर वडा अन्तर्गत गैरापाटनको नवीन स्कुलको ठ्याक्कै अगाडि दिउँसै चोरी भयो। त्यो पनि 10:30-11 बजेको समयमा। घरमा एउटा बुढी आमा बस्नुहुन्थ्यो। त्यो बुढी आमालाई तपाईँको बुहारीले पठाएको हो, म लुगा धुन आएको हो भनेर एकजना अपरिचित महिला, जो अर्धवैंशी महिला थिइन्, भर्खरकी जस्तो देखिने ती महिलाले गरेको चोरीको हरकत हेर्दा फिल्म हेरे जस्तै लाग्छ, सुन्दा फिल्म हेरे जस्तै लाग्छ। कस्तो अचम्म तरिकाले चोरिन् भनेदेखि ती महिलाले चिने जानेकै जस्तै गरेर चोरेर भागिन्। जमाना बदलिए सँगसँगै चोर्ने तरिका र चोरहरूको गतिविधि पनि एडभान्स भइसकेको छ। घरमा काम गर्ने महिला भनेर आएकी ती व्यक्तिले घरमा भएको सम्पत्ति नै लुलुकाएर हिँडिन्। कहाँ गइन् पत्तो भएन। देख्दा अर्धवैंशी जस्तो देखिने र ठ्याक्कै उमेरले यकिन गर्न नसक्ने ती हजुरआमाले ठ्याक्कै भन्न सकेनन् कस्तै थिइन् भनेर। घरको केटाइमै आएर मलाई भाउजूले तपाईँको बुहारीले पठाएको हो, लुगा धुन आएको हो, सामान सफा गर्न आएको हो भनेर चोरेर हिँडिन्। यसलाई हेर्नुहोस्। उसको फुपूको घर हो, फुपू बाहिर हुनुहुन्छ, यहाँ छैन, विष्णुले हेरचाह गर्ने हो। 11 बजेतिर यहाँ आइन् तिनी? आइथे। के भनिन्? लुगा लैजा भन्ने हो मलाई भनेर लुगा छान्न लागेको थिएँ। कसले लुगा लैजा भने? बुहारीले लुगा लैजा भने कि अरे उसलाई। अनि बुहारीको कोठामा पसिन्, अनि गहनाहरू लिएर हिँडिन्छन्? हिँडिन्छ। को हुँ भनेर आइन्? म यहाँ काम गर्ने मान्छे हौँ भने। ए काम गर्ने छु, सबै काम गर्ने मान्छे हौँ भने। कति तोला जति के लगिरहेछ? खोइ कति तोला लगाइकुनि थाहा। ए बुहारी काममा गएको बेलामा चाहिँ लुगा धुन बोलाएको, लुगा लिएर आउनु भनेर भनेछ नि भनेर गुटमुटाएर लैन्छु नि। चिनेकै मान्छेहरू कि ना, यस्तो त कुरा त कुरा थाहा हुन्छ होइन? तपाईँले देख्नु भएको थियो त्यो केटीलाई कहिले? कहिले नि देखेको थिइनँ। कति वर्ष जतिको थिएँ? त्यही 20-25 वर्ष कि भर्खर कि थिएँ। 27-28 वर्ष कि थिएँ जस्तै थिएँ। आमाले कहिले देख्नु भएको थियो त्यो केटीले? देख्नु भएको थिएन। पठाउन
आनन्द है चोर आनन्द हो चिनेकै मान्छेहरू आयो होला के ज्ञान ध्यान पाएको मान्छे यहाँ आइराखेकै होला सकि यस्तो लाग्छ ध्यानमा आएर बात मारेको थियो अरे होइन बुढीमाले त सबै कुरो भन्यो भनेको होइन के सोध्यो त त्यहाँ के सो तपाईँले त खाजा पनि खुवाएर पठाउनु भयो अरे त खाना नि खान्छु भनेर बनाइ बनाउनुलाई नखाइ के खाजा बनाउनु लाउनु तपाईँ गएर लिएर आउनु भएको पुरीमा त गए कि दोकानमा फ्री भयो यहीँ भित्र आएर बसेँ कि यहीँभित्र बसेँ कपडा त हेरी यहाँ ल्याइदिनु पर्छ नि अरू सामानहरू त केही नलगी सुनै मात्र लर हिँडे त्यसो भने अनि त्यहाँपछि तपाईँले पठाउन छैन भनेर भन्नु भएन केही नि भन्न रचकी भनेर दिएँ रचकी भनेर दिनुभयो अनि तपाईँलाई अरू के लियो भने त फेरि त्यसले चिया पकाइदियो भने चाउचाउ बनाइदियो भने चाउचाउ बनाइदियो नि भने चाउचाउ खाएर गए खाएन दोकान फोन आयो मलाई बोलाउनु छ भनेर ए यता सुन्नु त हजुर यो ढोकालाहरू भित्र बस्नुभएको थियो कि हजुर गेट बाहिरै हुनुहुन्थ्यो त अन्त म भित्रै थिएँ अनि के भनेर बोलायो तपाईँलाई अझ चुकुल लाएर पसे कि अनि यता सुन्नु न आफू पस्ने बेला चुकुल लाएर पसे भित्र फेरि यता सुन्नु न त्यसलाई तपाईँले के भनेर हजुरलाई के भनेर बोलाए के आमा भने चिनाजानकै हुनु पर्थ्यो कि होइन यति बेला यो घर मान्छे यतिजना बस्छन् कस्तो कपडा लगाएको छैन पछाडिबाट हेर्दा त लाइट पिङ्क कपडाको बुट्टा बुट्टा भएको लगाएको थिएँ कि मैले बिहान याद गर्दा टप्स लगाएको थिएँ अब मैले निहालेर अरू हेरिनँ छाताबाट थिएँ छाता थियो अनि म निस्किने बेला भयो भने त्यो मभन्दा अगाडि निस्किन्छ अब सोच्नुपर्छ होइन तपाईँको कुनै साथी जस्तो नजिकको साथी होइन के के थियो दिदी यो कभर गरे हो कति तोला जति हो तोला त सबै लगभग याद भएन बाला थियो एक तोला बढी सवा तोला जतिको झुम्का आधी तोला बढीको थियो मङ्गलसूत्र एक तोला अलिक कति बेला भर्खर औँठी थियो सानसानो त्यस्तै दुइटा चार पाँच तोलाको चार चार पाँच तोला अलि थिएन भोटको फुटालेर लैन भोटकोमा त्यो 1500 कि बढी थियो कि अब चार पाँच वर्षै भयो त्यसमा पैसा राम्रो यही दराज हो फुटालेको चाडपर्वको बेलामा हामीले देखाएको र हामीले गरेको असावधानीका कारणले गर्दा यस्ता चोरी र यस्ता खालका घटनाहरू धेरै घट्ने गर्छन्। भलै चोर प्रहरीबाट उम्किन नसक्ला तर त्यो परिवारलाई परेको क्षति अतुलनीय छ। दर्शक महानुभावहरू घरमा मानिस छन् साँचो लगाएर हिँडौँ भने तर आफ्नै सानो गल्तीका कारणले गर्दा आज चोरले लट्टे पट्टे पारेर हिँड्यो। सहयात्री मेरो साथी टिभी।